नमस्कार सबैजनाले हाम्रो यस युट्युब च्यानल वेल्थ बिल्डर्समा हजुरहरूलाई स्वागत छ। आज हाम्रो यस भिडियोमा हामीहरूले म्यानुफ्याक्चरिङ सेक्टर र माइक्रो फाइनान्स सेक्टरको एनालाइसिसको सानो कुरा लिएर आएको छौँ है। म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ हामीहरू के देख्न सक्छौँ भने केही लामै महिनादेखि म्यानुफ्याक्चरिङ सेक्टर बिस्तारै प्रोग्रेस गर्दै बढ्दै आएको देख्न सकिन्छ। र अहिले आजको दिन कुरा गर्ने भने म्यानुफ्याक्चरिङ सेक्टर 6902 इन्डेक्समा गएर अड्किया छ। हामीले 2021-32 को हाम्रो हाईको कुरा गर्ने हो भने म्यानुफ्याक्चरिङ सेक्टर मोटामोटी 7700 सम्म गएको थियो अराउन्ड। हामी अहिले पनि मोटामोटी त्यही हाईतिर जान आँटेका छौँ, खासै धेरै डिफरेन्स छैन है। त्यही भएर हामीहरूले यस्तो सेक्टरमा चाहिँ अब एग्रेसिभली लाग्ने भन्दा पनि भएको स्टक्स होल्ड गर्दा नै राम्रो हुन्छ। अब हामीहरूले अहिले चाहिँ तुरुन्त गएर एग्रेसिभ बाई गरेर लाग्ने होइन, किनभने बिचमा कुनै सेक्टर नै चल्ने हाम्रो ट्रेन्ड छँदैछ हाम्रो ठाउँमा है। जस्तै बिचमा हाम्रो होटल स्टक्स नै मजाले चलेको थियो बिचमा है। सबै सेक्टर चाहिँ नराम्ररी पर्फर्मेन्स गर्दैछन् भन्ने उता होटल सेक्टर चाहिँ मजाको पर्फर्मेन्स चल्दै थियो। त्यही भएर हामीले अब म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ अब एग्रेसिभली इन्ट्री गर्नुभन्दा पनि भएको स्टक्स आफूले होल्ड गर्ने र बिस्तारै जति इन्डेक्स माथि बढ्दै जान्छ बिस्तारै सेल अफ गरेर अर्को सेक्टर अथवा जुन स्टक्सतिर चाहिँ मार्केट अझै पनि बढेको छैन त्यतातिर इन्ट्री गर्यो भने चाहिँ राम्रो हुन्छ भने जस्तो हामी चाहिँ यहाँ देख्छौँ। अब अर्को सेक्टर छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स सेक्टर चाहिँ हाम्रो निकै लामो समयदेखि नेपाल राष्ट्र ब्याङ्कको पोलिसीले हिट भएदेखि नै सुतेको देख्न सकिन्छ है, बढेकै छैन। र भर्खरै 2-3 दिनको मात्रै कुरा हेर्ने हो भने चाहिँ अलिकति चाहिँ बढेको जस्तो देखिन्छ है। र अब आउने दिनहरूमा हामीले एकदमै हेर्नुपर्ने ठाउँ भनेको 3860 देखि 70 को रेन्ज हामीले हेर्नु पर्यो। त्यो रेन्जमा चाहिँ मजाको बाइङ भोल्युम आयो र कथापि मजाले मार्केटले सपोर्ट लियो भने चाहिँ हामी बिस्तारै इन्ट्री गरेर एउटा राम्रो र्याली 4100 अथवा 200 सम्मको र्याली चाहिँ हामी मजाले एक्सपेक्ट गर्न सक्छौँ र यतातिर चाहिँ हामी फेरि एक्जिट पनि हुन सक्छौँ। माइक्रो फाइनेन्स सेक्टर पार्टिकुलरली माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ एनआरबीको पोलिसीले गर्दा धेरै हिट भएर यस्तो भएको हो, नत्र भने यस्तो सस्तोमा माइक्रो फाइनेन्स सेक्टरको स्टक्स अझै पनि एभाइलेबल हुनेवाला थिएन। त्यही भएर यो अपर्च्युनिटीलाई चाहिँ हामी बाई अपर्च्युनिटी लियौँ र बिस्तारै इन्ट्री गरौँ अनि एक्जिटको बेलामा पनि बिस्तारै एक्जिट पनि गरौँ। हजुरहरूलाई कसैलाई हामीहरूसँगै बाई सेल गर्नु छ, ट्रेड लिनु छ भने हजुरहरूले हामीहरूलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है। हाम्रो यहाँसम्म भाइबर, व्हाट्सएप, टेलिग्राम सबै कुराहरू छन् र हामीले पहिलेदेखि पनि निकै स्टक्सहरूको चर्चा गरेको थियौँ। जस्तै हामीले जियुएफएल है, जियुएफएल एसएएफसीको पनि यस्तै कुरा गरेका थियौँ। जियुएफएल हेर्नुहोस् त कस्तो मजाले आउट पर्फर्मेन्स गर्यो। त्यही भएर कसैले हामीसँग नै ट्रेड लिन चाहनुहुन्छ भने हजुरहरूले हामीहरूलाई मेसेज गर्न सक्नुहुन्छ। हाम्रो यस युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।